Zeblaze नेपाली मार्केटमा बजेट स्मार्टवॉचहरू रिलिज गर्दै आएको छ। भर्खर मात्र पनि Zeblaze दुईवटा स्मार्टवॉचहरू रिलिज गरेको छ। Zeblaze GTS 3 Plus र Zeblaze Btalk Plus। Zeblaze GTS 3 Plus को प्राइस ₹3980 रहेको छ भने Zeblaze Btalk को प्राइस ₹2750 रहेको छ। दुवै स्मार्टवॉचहरू दराजको अफिसियल वेबसाइटमा अवेलेबल छन्। आजको यो भिडियोमा चाहिँ यी दुईवटा वॉचहरूको डिजाइन, डिस्प्ले, परफॉर्मेंस, ब्याट्री लाइफ आदि इत्यादिको बारेमा हामी डिटेलमा रिभ्यू गर्नेछौँ। सो ढिला नगरी आजको रिभ्यू सुरु गरौँ। डिजाइन र डिस्प्लेको कुरा गर्नुपर्दा Zeblaze GTS 3 Plus को डिजाइन चाहिँ कर्भ रेक्ट्याङ्गुलर शेपमा देख्न सकिन्छ, जसको ब्याक पार्टमा चाहिँ प्लास्टिक बडी रहेको छ भने रिस्ट ब्यान्ड चाहिँ सिलिकन स्ट्र्याप नै रहेको छ। स्ट्र्यापमा हामीले इनग्रेभ टेक्सचर फिल गर्न सक्छौँ। टेक्सचरले चाहिँ लुक एन्ड फिल त राम्रै दिन्छ, बट अलि डस्ट पार्टिकलहरू होल्ड गर्ने भएकोले स्ट्र्याप चाहिँ चाँडै नै फोर भएको मैले पाएँ। स्ट्र्याप होल्डर चाहिँ यसमा प्लास्टिकको रहेको छ। साथै वॉचको राइट साइडमा एउटा बटन देख्न सकिन्छ जुन चाहिँ एल्युमिनियम एलोयले बनेको छ। यो चाहिँ मेन्यु बटन हो। बटन प्रेस गर्यो भने चाहिँ डाइरेक्टली मेन्यु अप्सनमा यसले लान्छ। साथै ब्याक टु होमको काम पनि यही बटनले गर्छ। मोस्ट अफ द वॉचमा चाहिँ बटन क्लिक गर्यो भने स्टेप वाइज ब्याक गर्छ, जसले गर्दाखेरि अब हामीहरूलाई पटक पटक मेन्यु अप्सन खोलिराख्नु चाहिँ पर्दैन। तर यसमा चाहिँ ब्याक गर्दाखेरि डाइरेक्ट होममा पुर्याउँछ। सो होम मेन्युमै ब्याक एन्ड फोर्थ गर्दा चाहिँ अलिकति इरिटेटिङ लाग्यो मलाई। Zeblaze Btalk Plus को कुरा गर्नु पर्दाखेरि Zeblaze GTS 3 भन्दा साइजमा थोरै सानो रहेको छ। यो पनि कर्भ रेक्ट्याङ्गुलर शेपमै छ, बट फ्रन्ट साइडमा हामीले फ्ल्याट डिस्प्ले देख्न सक्छौँ। साथै यसको ब्याक पार्टमा प्लास्टिकको नै रहेको। रिस्ट ब्यान्ड चाहिँ फ्लोरो इलास्टोमरले बनेको छ भन्छ कम्पनीले, तर अब अलिकति चिप नै फिल हुन्छ। नेभरदलेस ओभरअल डिजाइन चाहिँ राम्रै छ। यसको राइट साइडमा चाहिँ हामीले क्राउन र बटन देख्न सक्छौँ। क्राउनले चाहिँ नेभिगेसनमा हेल्प गर्छ र वॉच फेसेसहरू इजिली चेन्ज पनि हामीले यसबाटै गर्न सक्छौँ भने बटनले चाहिँ स्पोर्ट मोड अप्सनहरूमा डाइरेक्ट ओपन गर्छ। वाटर स्प्ल्यासेस रेजिस्टेन्स र डस्ट रेजिस्टेन्सको लागि आइपी रेटिङ दुवै वॉचमा कम्पनीले स्पेसिफाइड नगरे तापनि नर्मल शावर लिँदा होस् या त लुगा धुँदाखेरि होस् वॉचहरूमा पानी बस्ने प्रब्लम चाहिँ मैले भेटाइनँ। तर अब कम्पनीले नै स्पेसिफाई नगरेको भएर यस्तो कन्डिसनहरूमा चाहिँ युज नगर्न नै सजेस्ट गर्छौँ। GTS 3 Plusमा 415x505 रेजोल्युसन भएको 2.15 इन्चको कर्भड एमोलेड प्यानल रहेको छ, जुन चाहिँ GTS 3 Plus को सेलिङ पोइन्ट नै यही फिचर हो भन्दा पनि फरक नपर्ला। एमोलेड प्यानल भएकाले एपहरूको कलर पपदेखि लिएर कलर स्याचुरेसन पनि राम्रै नै छ। अलवेज अन डिस्प्लेको फिचर्स पनि यसमा रहेको छ, जुन चाहिँ अब प्लस पोइन्ट पनि हो। ब्राइटनेस चाहिँ 1000+ निट्स कम्पनीले क्लेम गरेको छ। सो अब मैले इन्डोर आउटडोर युज गर्दा ब्राइटनेसमा चाहिँ प्रब्लम देखिनँ। Btalk Plusमा चाहिँ 2.03 इन्चको आइपीएस एचडी कलर प्यानल रहेको छ, जसले गर्दाखेरि एप आइकनहरू थोरै स्याचुरेटेड त फिल हुन्छ, तर बजेट हेरेर चाहिँ इट इज कन्सिडरेबल। डिस्प्ले अलि सानो नै छ र स्क्रिन टु बडी रेसियो पनि Btalk Plusमा अलिकति थोरै लाग्यो मलाई, जसले गर्दा बेजल्स पनि फिल हुन्छ एज कम्पेयर टु GTS 3 Plus। ब्राइटनेसको निट्स चाहिँ Btalkमा स्पेसिफाइड त गरिएको छैन, बट यसमा पनि फुल ब्राइटनेसमा इन्डोर आउटडोर दुवै कन्डिसनमा युज गर्दा प्रब्लम आएको चाहिँ मैले पाइनँ। दुवैमा स्क्रोलिङ थोरै ल्यागी फिल हुन्छ अनि एनिमेसन पनि ठिकठाक नै छ भन्नुपर्छ। ओभरअल डिजाइन र डिस्प्लेमा कम्प्लेन गर्ने त्यति धेरै ठाउँ भने छैन जस्तो लाग्छ मलाई। फिचर्सहरूको कुरा गर्नुपर्दाखेरि दुवैमा एज युजुअल नर्मल स्मार्ट वाचहरूमा हुने फिचर्सहरू नै छन्, जस्तै अब हार्ट रेट ट्र्याकिङ, ब्लड अक्सिजन ट्र्याकिङ, स्लिप ट्र्याकिङ, स्ट्रेस मोनिटरिङ आदि इत्यादि। बजेट स्मार्ट वाचहरूमा यस्तो फिचर्सहरू चाहिँ अब छन् भन्नलाई मात्र हो जस्तो लाग्छ मलाई। स्लिप ट्र्याकिङ र स्टेप्स ट्र्याकिङ चाहिँ ठिकै छ भन्नुपर्छ। हार्ट रेट ट्र्याकिङ र SpO2 फिचर चाहिँ मैले युज गर्ने गरेको छैन, स्पेसली बजेट स्मार्ट वाचहरूमा। फिटनेस ट्र्याकिङको लागि चाहिँ 100+ स्पोर्ट्स मोड्सहरू अवेलेबल छ, जसले गर्दाखेरि अब कुनै पनि एक्टिभिटीहरू गर्नलाई क्यालोरी बर्नदेखि लिएर हार्ट रेट, ब्लड अक्सिजन रेटको फुल डेटाहरू तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। दुवै वाचले चाहिँ फिट क्लाउड प्रो भन्ने एप सपोर्ट गर्छन्। सबै डेटाहरू तपाईँले एपबाट पनि ट्र्याक गर्न सक्नुहुन्छ। दुवै वाचमा 300+ वाच फेसेसहरू पनि अवेलेबल भएकोले एपकै थ्रुबाट इजिली आफूलाई मनपर्ने वाच फेसेसहरू सेलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। एप चाहिँ तपाईँले वाचमा रहेको QR स्क्यान गरी डाउनलोड गर्न सक्नुहुन्छ। दुबईमा ब्लुटुथ भर्जन 5.2 भएकोले वाचलाई एपसँग बाइन्ड हुन त्यति टाइम लाग्दैन। कनेक्सन बिल्ड भएपछि तपाईले दुबईमा म्युजिकदेखि लिएर क्यामेरा, शटर सँगै ब्लुटुथ
फोन कल सबै फिचर्सहरू मजाले युज गर्न सक्नुहुन्छ। GTS 3 Plus मा इनबिल्ट स्पिकर र माइक्रोफोन भएकोले डाइरेक्टली कल रिसिभ वाचबाटै गर्न सक्नुहुन्छ। स्पिकर लाउड एन्ड क्लियर नै छ, कलिङ गर्दा होस् या म्युजिक सुन्दा होस् साउन्ड लाउड एन्ड क्लियर सुनिन्छ। बट माइक्रोफोनको क्वालिटी चाहिँ अलिकति राम्रो नभएकाले कल गर्दाखेरि अदर साइडमा चाहिँ साउन्ड छुटेर जाने प्रब्लम मैले पाइरहेको थिएँ। Btalk Plus मा इनबिल्ट स्पिकर र माइक्रोफोन नभएकोले ओन्ली ब्लुटुथ फोन कल मात्रै गर्न मिल्छ। अरू त्यस्तो एक्स्ट्रा वाउ भन्ने फिचर्स चाहिँ दुवै स्मार्ट वाचमा छैनन्। ब्याट्री ब्याकअपकै कुरा गर्नुपर्दाखेरि GTS 3 Plus मा चाहिँ 300 mAh को ब्याट्री रहेको छ भने Btalk Plus मा चाहिँ 280 mAh को ब्याट्री रहेको छ। दुवैले म्याग्नेटिक चार्जिङ सपोर्ट गर्छन् भने दुवैलाई अराउन्ड 1.5 आवर जति टाइम लाग्छ फुल चार्ज हुनको लागि र एकपटक फुल चार्ज भएपछि अराउन्ड 2 विक्सको ब्याट्री ब्याकअप चाहिँ दुवै स्मार्ट वाचहरूले मजाले नै दिन्छन्। कन्क्लुजनमा भन्नुपर्दाखेरि बजेट वाचको सेगमेन्टलाई मध्यनजर गर्दै डिजाइन र फिचर्सहरूलाई हेर्ने हो भने Zeblaze GTS 3 Plus र Zeblaze Btalk राम्रो अप्सन हुन सक्छन्। थ्याङ्क यू फर वाचिङ। आजको भिडियोलाई भने यति नै। भिडियो मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।